हितोपदेश 20 दाख मद उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनेहरूमा छिटो हुन्छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तारेर निकाल्छ। धेरै मानिसहरू आफूमा अचूक प्रेम भएको दावी गर्छन्, तर विश्वास योग्य मानिस कहाँ पाउन सकिएला। धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पाप रहित छु। भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। निद्रालाई प्रेम नगर जसले तँलाई झन्झन दरिद्र तुल्याउँछ, जागा रहोस् र तँसँग जगेरा अन्न रहनेछ। ग्राहकले भन्छ यो राम्रो छैन, यो राम्रो छैन, तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइएमा त्यसको धाक लाउँछ। सुन्छ मणिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। अपरिचितको जमानी बस्नेको लुगा पनि खोज्नु, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हालेर सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसहरूदेखि परै बस। यदि कसैले आफ्नो बुबा वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। सुरुमा झट्टपट्ट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुनेछन् हुने छैन। यसो नभन, तेरो खराबीको साटो लिनेछु, परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनुहुनेछ। परमप्रभु घटबट नापतौल घृणा गर्नुहुन्छ, र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टहरूलाई पन्साउँछन्, तिनले उनीहरूमाथि अन्न चुट्ने चक्का दल्छन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। प्रेम र विश्वास योग्यताले राजालाई सुरक्षा प्रदान गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केस वृद्धहरूको गौरव हो। मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यत्व खारिन्छ।